Vem teu pani tio, zaba hambro chern, angalo ma bitio. Vem esto pani rahecha, chutira pani. बाँच्नु पर्यो मेरो तिम्रो पनि बाध्यता थियो होला एक आपसको बिछोडमा पनि तिमी पनि त रोयो होला अभिशब्दियो जिन्दगीले तिम्रो माया पाउन सकिन जी जी बिसमे बिलाउनु थियो बिलाइ गयो कोही छैन अब मेरो अर्दना सुन्ने कोही छैन अब मेरो अर्दना सुन्ने जीवनमा एक्लो थिए एक्लो नै हुन्छु अभिशब्दियो जिन्दगीले तिम्रो माया पाउन सकिन जी जी बिसमे बिलाउनु थियो बिलाइगयो त्यसैले नै अब तिमी फर्कन त्यसैले नै अब तिमी फर्कन आउने आसमा नै Thank you. Sarvashrestha khata kholo hai aaj nahi Sarvashrestha bachat ramatati khata बच्चा बेला पनि अब बच्चा बेलादेखि नै यस्तै थियो भन्नु पर्ला किनभने अब साथीहरूसँग पनि त्यस्तै खालको अब हुन्छ नि जे किन्न पर्दा ल हामी किनौँ लाइक किनेर ऊ गर्थ्यो क्या त्यो सानैदेखि म समाज सेवा नै गर्छु भनेर चाहिँ कहिले पनि आएको नै थिएन होइन त्यो गर्दा गर्दै गर्न मन लाग्ने भएर मात्रै हो लाइक अब चाहिन्छ जस्तो लाग्यो यो चिज कलाकारहरूले चाहिँ गर्नु गर्यो भने चाहिँ राम्रो हुँदो रहेछ जस मान्छेहरूले पनि बुझ्दो रहेछ अनि विश्वास पनि गर्दो रहेछ कि फर्स्टमा चाहिँ अब यो कोभिड स्टार्ट हुँदाखेरि चाहिँ अब एक दुईजना मान्छेहरू चिनेको थिएँ क्या मैले ग्रान्डीमा अनि मैले त्यहाँदेखि चाहिँ स्टार्ट गरेको क्या यो किनभने त्यो बेलामा बेडहरू नपाउने आइसियुजहरू चाहिने बेलामा चाहिँ अब आफूले चिनेको मान्छेलाई अब कनेक्सन गर्दाखेरि अब गर्दाखेरि कोहीलाई चाहिँ जो साथ पायो भनौँ न उसले अब आइसियु नपाउँदाखेरि कस्तो गाह्रो भइरहेको थियो त्यतिखेर अब जब एउटा फोन कलले गर्दा उसलाई राम्रो भयो भनेपछि वाइ नट त्यो बेला चाहिँ मेरो मनमा चाहिँ आयो लाइक वाइ नट लाइक चिनेको मान्छेलाई फोन गर्ने त हो नि भनेर चाहिँ फोनबाटै स्टार्ट भएको हो त्यो कुरा अनि सेकेन्डचोटि चाहिँ हाम्रो एकजना म्युजिसियन हुनुहुन्थ्यो राजु चौधरी उहाँको चाहिँ अब मैले चाहिँ उहाँलाई झापामा भेटाएको थिएँ पहिला उसलाई क्यान्सर डायग्नोज नभएको बेलामा अनि पछि उसलाई क्यान्सर भयो भन्न छ ल भाइ एकजनाले राजु भाइलाई यस्तो भयो भन्दा ल म आउँछु हस्पिटलमा आएर हेर्छु भनेर हेर्न जाँदाखेरि चाहिँ उसँग रियली उसको फ्यामिलीसँग पैसै थिएन क्या अनि मलाई थाहा पनि थिएन अब कसरी पैसा उठाउने पनि थाहै थिएन अलिकति भनेको अब कहिले काहीँ फेसबुकमा देख्थेँ नि त लाइक त्यो स्ट्याटसहरू राखिरहेको हुन्थ्यो नि त हेल्प चाहियो भने
why not I can try like bhanera chai start garda chai ramro hudai gayo ani tyo pachi chai alikati la garnu garda ramro huncha jasto chai aera chai la yelai nai ali bistare continue garchu ki jasto chai aile lagiracha ke kura ma first ma ta uta japa bata pahila aayo ani tyo pachi chai maile nai first gare tyo pachi malai sopne lair join garyo ani aru haru pani aeko thyo dherai jana हामीले झापामा चाहिँ बस्किङहरू गर्न थाल्यो त्यहाँबाट पनि राम्रो रकम उठ्यो अनि सबैजना म्युजिसियन्सहरू चाहिँ अब लाइक अलिकति गर्व पनि लाग्यो क्या त्यतिखेर मलाई आफूलाई पनि एज अ म्युजिसियन लाइक सबैजना निस्केर बस्किङ गर्नुभयो एभ्री सिटीलाई नेपालको सबै सिटीबाट अनि उनीहरूले फन्ड कलेक्ट गर्थ्यो मलाई कल गर्थ्यो अनि मेरो एकाउन्टमा पठाइदिन्थ्यो क्या अनि त्यो नै लाइक मेरो लागि एउटा टर्निङ पोइन्ट एउटा सोसियल वर्कको होइन वाइ नट लाइक हामी पनि म्युजिसियन भएर म्युजिसियनलाई किन हेल्प गर्न सक्छौँ रहेछ भन्ने पनि एउटा पुष्टि भयो भनौँ न यसको बारेमा चाहिँ मैले त्यो क्यान्सर राजु चौधरीलाई क्यान्सर भएको बेलामा मैले यो कुरा पनि लाइक अब सर्च गरेँ क्या राज्यले के गर्छ क्यान्सरको लागि भन्ने कुरा चाहिँ सर्च गरेको थिएँ मैले त्यतिखेर एउटा क्यान्सर सोसाइटीमा चाहिँ मैले कल गरेको थिएँ एकजनाले नम्बर दिनुभएको थियो अनि त्यो नम्बर त यस्तो यस्तो छ बिरामी होइन क्यान्सरको तपाईँहरूबाट अब मलाई पनि थाहा छैन खासमा मैले पनि फर्स्ट टाइमै ऊ गरिरहेको थिएँ अनि उहाँहरूले चाहिँ के भन्यो तपाईँहरूले चाहिँ फर्स्टमा सरकारी अस्पतालमा राख्नुपर्छ भन्नुभयो राजु चाहिँ त्यतिखेर सरकारीमा थिएन अनि ल ठिकै छ सरकारीमा चेन्ज गऱ्यो भने चाहिँ राज्यले दिन्छ भन्ने कुरा गर्यो त्यो पनि एकदेखि 1.5 लाख जति मात्र होइन राज्यले अनि त्यो पनि ल हाम्रो लागि ठुलै रकम हो होइन त्यति बेलामा अन्त त्यो गरौँ भन्दा नि सरकारी अस्पतालमा बेड पनि छैन अरे क्या अब त्यो बेड पाउनलाई पनि अब आई थिङ्क पावर चाहिन्छ जस्तो लाग्यो अनि त्यो पनि अब के भन्ने अब देशै यस्तो छ होइन त्यही पनि अब राज्यले गर्छ भन्ने चाहिँ आश चाहिँ छैन नै ममा त छैन अनि त्यही भएर वाइ नट लाइक हामी चाहिँ सक्छौँ लाइक म्युजिक लभर्सहरू छ नि त म्युजिसियन्सहरू छ म्युजिक लभर्सहरू छ अलिकति विश्वास चाहिँ थियो क्या लाइक केही नै हुन्छ जस्तो चाहिँ लागेको थियो क्या अनि त्यही भएर पनि अब राज्यको आशमा बस्यो भने बिरामीलाई ढिलो भइसक्छ होइन किनभने प्रोसेसहरू लामो हुन्छ राज्यको अनि त्यही भएर हामी चाहिँ राज्यमा नगइकन सरकारको कुराहरूमा नगइकन हामी आफैले हामीले सक्छौँ भनेर नै अगाडि बढायो हो क्या राज्यलाई त के सजेसन दिन सक्छु अरे म अब मलाई थाहा नै छैन राज्यलाई किनभने त्यो म त त्यो हुन्छ नि म त्यो ठाउँमा भइदिएको त म गर्थेँ क्या त्यो अनेस्टली भन्दा होइन म गर्थेँ क्या मजाले गर्थेँ क्या त्यो ठुलो कुरा नै हुने आफ्नै नागरिक आफ्नै देशको जनतालाई त्यो पढ्दा पनि नगर्ने चाहिँ कस्तो खालको पोलिटिसियन हुन्छ थाहा नै छैन त्यही भएर त्यो मतलबै लाग्दैन क्या त्यो गर्दै गर्दैन यिनीहरूले हामीले जे भन्दा पनि इभन हामी अब भन्नु पर्ने रक ब्यान्ड्सहरूलाई म्युजिसियनै नेपालमा त अब चिन्दै चिन्दैन अब अनेस्टली भन्दा चिन्दै चिन्दैन हामीलाई होइन अब अरूलाई चिन्छ अब आई डोन्ट नो यो अब मेबी डिफ्रेन्ट काइन्ड अफ म्युजिक भएर अलिकति लाउड हुन्छ हामी होइन तर पछि अब 10-20 वर्ष पछि आई थिङ्क राम्रो नै मान्छे आउँछ होला हाम्रो राज्यमा त्यो बेलामा चाहिँ हामी म्युजिसियनहरूलाई पनि चिन्छ होला हामीलाई पनि राम्रो गर्छ भने चाहिँ धेरै आश छ उता हामीले एक हप्ता जति मात्रै गर्न पायौँ अनि प्रोसेस त थियो अब मेन चाहिँ फर्स्टमा चाहिँ किमोथेरापी नै जाँदो रहेछ त्यो ट्रान्सप्लान्ट गर्नु अगाडि किमोथेरापी भनेको चाहिँ शरीरको किटाणु त्यो क्यान्सर किटाणुहरूलाई पहिला मारेर इन्फेक्सनहरू सबै हटाएर मात्रै ट्रान्सप्लान्ट गर्ने हो तर राजुको चाहिँ अलिकति ढिलो नै भइसकेको रहेछ क्या त्यो किमो नै उसले थाम्न सकेन क्या त्यही गर्दाखेरि त्यही प्रोसेसमा चाहिँ उसको निधन भएको हामीले आधी पैसा जस्तो त अब मान्छे बिते पनि वी हेभ टु पे नि होइन इन्डियामा हामीले तिर्नै पऱ्यो उसलाई राखेको उसलाई उपचारको त्यसपछि चाहिँ हामीले उहाँहरूको जब घर पुग्दाखेरि चाहिँ हामी अलिकति झनै दुःखी भयो कि उहाँको सब ल्याउँदा पनि हामी उहाँको राजुको घर गएको थियौँ अनि कुर्दै बसिरहेको थियौँ अनि हामीले हेऱ्यौँ उहाँको घर पनि जस्ताको हुन्छ नि त्यस्तो टाइपको थियो अनि कस्तो कस्तो भयो क्या हामीलाई अब हामीले चाहिँ फर्स्टमा चाहिँ यो सबै क्यान्सर पेसेन्टको लागि नै डोनेट गर्ने भनेर सोचेको थियौँ तर अब राजुको सपना थियो होला नि अब म्युजिक गऱ्यो उसले अब म्युजिकमा केही पाउँछ भन्ने आश थियो नि त अनि त्यो आशलाई चाहिँ हामीले मर्न नदिने एउटा डिसिजन गऱ्यौँ क्या लेट्स लाइक बिल्ड एउटा घर होइन मजाले पक्का घर एउटा बनाइदिएर उसको फ्यामिलीलाई पनि सपोर्ट होस् अनि अरू आउँदो म्युजिसियन्सहरूलाई पनि
लाइक त्यो थाहा पाओस् कि होइन म्युजिकले पनि मरेर गए पनि जे सपना चाहिँ साकार बनाउँछ भनेर चाहिँ त्यो त्यो एउटा चाहिँ त्यो सबैलाई चाहिँ पुर्याउन मन थियो त्यो पुरा पनि गऱ्यौँ हामीले अस्तिबाट चाहिँ स्टार्ट भयो राजुको घर बन्न भन्ने होइन होइन हामीले उठाएको पैसा थियो नि जुन जुन चाहिँ बाँकी छ त्यो पैसा चाहिँ हामीले उता दिँदैछौँ अनि अलिकति अझै बाँकी हुन्छ त्यो चाहिँ हामीले क्यान्सर पेसेन्टलाई राम्रोसँग हेरेर अब हुन्छ जो चाहिँ पैसा नभएर उपचार गर्न नसकेर बसेकोहरूलाई नै हामीले डोनेट गर्नेछौँ त्यो पनि हामीले किनभने हामीले आफूलाई राखेर गरे होइन नि त यो किनभने धेरै नै उठेपछि 60 लाख भन्ने पनि धेरै चिज गर्न मिल्दा रहेछ क्या यहाँ अरबौँ हुँदाखेरि राज्यले केही गर्न सकिन भन्दाखेरि अचम्म लाग्छ क्या त्यो कुरा सुन्दा मैले त्यस्तो केही पनि त्यो यो गर्छु त्यो गर्छु भनेर हिँडेको चाहिँ छैन होइन बाँकी छ पैसा राजुको पनि बाँकी छ अलिकता अहिले पनि इभान्जली बहिनीको लागि पनि मैले स्टार्ट गरेको छ किनभने यो पैसा जम्मा गर्दा गर्दा धेरैलाई गर्न सक्छौँ जस्तो चाहिँ लाग्यो क्या अहिले आएर किनभने अब राजुपछि चाहिँ मैले गर्छ कि गर्दैन थाहा पनि थिएन जब इभान्जली बहिनीको आएपछि अब चाहिँ गर्नै पर्छ जस्तो नि फिल भयो ल भनेर अनि फेरि स्टार्ट गरेँ डोनेसनको लागि होइन स्टार्ट गरेँ अब त्यो पैसा पनि तिर्दै पनि छु हस्पिटलमा राजुको पनि एक दुईजना बुझिरहेको छु उसको पैसाको पनि डोनेट गरिदिने त्यसरी नै लग्छु होला तर त्यो सिम्पली भन्दाखेरि चाहिँ अब त्यस्तो के पनि दिमागमा राखेको छैन मैले यो गर्दै हिँड्छु तर जे परिआए पनि दुःख परे बेला चाहिँ सबैलाई चाहिँ सहयोग चाहिँ गर्नेछु म त्यो इभान्जलीको चाहिँ मेरो एकजना साथीले कल गर्नुभएको थियो अनि एकजना बच्चालाई यस्तो भयो यस्तो यस्तो भन्ने कुरा सुन्यो अनि कहाँ राखेको छ भन्दैछ त ब्लड हस्पिटलमै भन्यो फेरि राजु राखेको ठाउँमै भयो अनि त्यहाँ पनि अब सबैजना चिनिसक्यो राजुको कारणले गर्दा जाँदा जाँदा अनि उनीहरूसँग पनि पैसा छैन हस्पिटलमा तिर्न पनि भन्ने कुरा आयो ल ठिकै छ अब बच्चा हो एकचोटि हेर्न जाउँ न भन्ने भयो फेरि अनि त्यहाँ जाँदा नानी नै रहेछ अब इभान्जली भने केटी मान्छे अनि उसको मम्मी पनि अब डिभोर्स भएको रहेछ सिङ्गल मम होइन झन् गाह्रो होइन त्यो कुराले गर्दा अनि बुझेँ मैले डक्टर विशाल विशेष उहाँहरूलाई बुझ्दाखेरि चाहिँ ल्युकेमिया भन्ने एउटा ब्लड टाइप अफ ब्लड क्यान्सर रहेछ अनि त्यतिखेर फर्स्ट भेट्दाखेरि चाहिँ मैले केही पनि गरेको थिएन क्या मैले चाहिँ फर्स्टमा चाहिँ राजुकैबाट पैसा त्यो दिने सोचेको थिएँ क्या मैले किनभने मसँग बाँकी थियो त्यही नै दिने सोचेर अनि हस्पिटलमा गएँ हस्पिटलमा गएपछि चाहिँ अब त्यो हस्पिटलले पनि के गरिदिन्छ भने अहिले मलाई अब बिरामीसँग पैसा छैन भने चाहिँ क्रेडिट राखिदिन्छ क्या मेरो नाममा मैले त्यो गराएँ एक महिना किनभने नाजुक नै थियो क्या त्यो अति नै बिरामी थियो त्यो टाइममा पुगेको थियो तर मैले एक महिनासम्म पनि केही पोस्ट पनि गरेन के पनि गरेन क्या बिकज आई डोन्ट वान्ट टु डु त्यो सकेसम्म भित्रै बसेर गरौँ जस्तो लाग्छ क्या मलाई अनि एक महिना कटेपछि अलिकति अब हस्पिटलले नै कल गर्न थाल्यो मलाई कल गर्न थालेपछि अनि फेरि यो गोफन्डबाट पैसा आएको थिएन त्यतिखेर राजुको त्यो पैसा पनि थिएन त्यो दिनलाई ल ठिकै छ हामी स्टार्ट गरौँ न त भनेर मैले एक्लैलै स्टार्ट गरिदिएँ स्टार्ट गरेर अब त्यतिखेरसम्म 5 लाख 5.5 लाख उठिसकेको रहेछ बिल अनि अस्ति भर्खर मैले गएर त्यो उठाएको पैसा 3 लाख तिरेर अझै क्रेडिट छ अब एक महिनामा त्यो 3 लाख तिरिदिन्छु भनेर स्टिल उठाइरहेको नै छु मैले या आई डु आई ह्याभ टु डु जस्तो लाग्छ किनभने जे चिज पनि सोसियल वर्क भनेर मुखले मात्र भनेर हुँदैन नि त अब पैसा उठाउन त्यस्तो गाह्रो होइन क्या जब म चाहिँ बिरामीलाई आफै हेर्न जान्छु डक्टरसँग पनि आफै कुरा गर्छु फ्यामिलीलाई पनि एउटा हौसला चाहिँ दिन्छु क्या म न लाइक पैसा उठाएर मात्रै दिने काम मात्रै राम्रो चाहिँ होइन किनभने फ्यामिली सबभन्दा त्यो बिरामी हेर्ने मान्छेलाई चाहिँ झन् गाह्रो हुँदो रहेछ क्या त्यो या पैसाको कुरामा डिफ्रेन्ट हुने रहेछ क्या त्यो विश्वासको कुरामा चाहिँ अब गर्न इभन लाइक यु नो लाइक सिओनाको केसमा उहाँहरू पनि त सिम लाइक सेलिब्रिटी त होइन होइन तर गऱ्यो नि त्यो डिफ्रेन्स अब कसरी अब बिरामीको हालत अब हामीले जुन गऱ्यो नि त्यो हाम्रो नामले गर्दा मात्र भएको होइन नि त हामीले त एउटा पेनी देखाउँछौँ नि त लाइक हुन्छ नि ब्याङ्क इभन लाइक हाम्रो आफ्नै ब्याङ्कको एकाउन्ट पनि स्क्रिनसट गरेर देखाइरहन्छ इभन मैले त्यो ब्याङ्क त पुरै समाजसेवा भनेर राखिसकेँ क्या मैले त्यो मेरो त्यो एउटा एकाउन्ट थियो नि त्यो 1 रुपियाँ चलाउँदा पनि चलाउँदिनँ 1 रुपियाँ त्यसमा आउँदा पनि आउँदैन आए पनि त्यो डोनेसन्स मात्रै आउने हो
अनि त्यो सबै इफ पिपल रियली वान नो लाइक हुन्छ स्टेटमेन्ट चाहिन्छ भने म मजाले देखाइदिन्छु क्या आनन्दले. त्यो फरक चाहिँ हुन्छ अलिकति हामीलाई चाहिँ अलिकति अब लभर्स म्युजिक लभर्सहरू अब विश्वास गरे हुन्छ नि त अब देखिरहेको हुन्छ अब टिभी युट्युबमा देखिरहेको चाहिँ अलिकति पैसाको लागि चाहिँ विश्वास गर्छ फरक चाहिँ पर्छ. समाज सेवा गर्नुको लागि अनुप्रस्थ फ्रन्ट म्यान भनौँ न त्यसै पनि धेरै सहयोग भएको छ जो सहयोग इन अ सेन्स मान्छेले विश्वास गर्नको लागि हजुर एउटा विश्वासको पात्र हुनुभयो. हजुर अब यही अनुप्रस्थको कुरा गरौँ 2008 स्प्राइट प्यान च्यालेन्ज त्योभन्दा अगाडिदेखि नै स्ट्रगल त थियो होला नि अहिले त्यही स्ट्रगल अब हामी एज अ ब्यान्ड भनेर आएको एउटा हाई स्कुलबाट हो हामी सबैजना ब्यान्ड मेम्बर्स एउटै कलेजमा वेलकम पार्टीबाट स्टार्ट भएको ब्यान्ड हो हामी होइन. अब स्ट्रगल कस्तो स्ट्रगल भन्दा अब स्ट्रगल केलाई भन्ने हामीलाई म्युजिक मनपर्छ नि होइन म्युजिकको लागि नै हामी त्यो एम्प बोकेर हिँड्थ्यो गिटार बोकेर हिँड्थ्यो नखाइ हिँड्थ्यो अब त्यो नै स्ट्रगल भन्ने भए त स्ट्रगल धेरै नै गरेका छौँ होइन त्यो नै स्ट्रगल भन्ने भए चाहिँ तर त्यो हामी दुःखले गरे होइन नि त हामी केही म्युजिक बजाउन मन लागेर त्यो प्यासनेट हुन्थ्यो नि अब त्यो कस्तो त्यो भनौँ न अनि त्यो रमाइलो थियो क्या त्यो स्ट्रगल चाहिँ के भनौँ जस्तो लाग्छ. स्ट्रगल चाहिँ एक टाइममा चाहिँ गरेको छु मैले मलाई याद छ जब हामी स्प्रिन्ट ब्यान्ड च्यालेन्ज जित्यो जितेपछि त अब कस्तो भयो भने अब त्यो सामानहरू हुन्छ नि हाम्रो गिटार ड्रम्स स्पिकर्सहरू चाहिँ जल्यो क्या एकचोटि हाम्रो आग लागि भएको थियो ठमेलमा रेगे बारमा अनि हाम्रो सामानहरू सब त्यहीँ थियो क्या पछाडि जित्यो त्यो पछि चाहिँ कस्तो त्यतिखेर ब्यान्ड च्यालेन्ज जिते पनि लाइक त्यस्तो हाइप भने मलाई थाहा पनि थिएन हाइप त्यस्तो बढाएछ भनेर क्या किनभने युट्युबको जमाना थिएन सबै टिभी नै हेर्ने मान्छे अनि थाहा पनि थिएन अनि म कति चलाएको छ हाम्रो ब्यान्ड कस्तो फेमस भएको छ पनि थाहा छैन अब बोलाउँथ्यो अलिकति पैसा दिँदा बजाउँथ्यो त्यस्तो टाइपको अब कोही गार्जेन्स पनि थिएन पहिला अहिले भयो म्यानेजर यस्तो यस्तो हुन्थ्यो अहिले पहिला त्यस्तो गार्जेनहरू त हामी अब सामान जलेपछि त एउटा तार पनि बाँकी भएन क्या हामीसँग गिटारको तार पनि यो 2009 होला यो जितिसकेपछि म्युजिक भिडियो पनि निस्केको थिएन हाम्रो अनि त्यतिखेर ज्याक पनि थिएन अनि दाइहरूसँग गिटार सिटार मागेर एउटा कन्सर्ट ग्लोबल कलेजमा कन्सर्ट थियो त्यो एटेन्ड गराएको थिएँ क्या अनि त्यो बेलामा चाहिँ स्ट्रगल चाहिँ त्यसलाई भन्छु क्या किनभने अब त्यो पछि चाहिँ अब के गर्ने सामान पनि छैन अनि ठमेलमा सबै ठाउँबाट एउटा एउटा सोज दियो क्या हामीलाई 7 नै सोज राखिदियो क्या बिकज आई निड मनी टु बाई द इन्स्ट्रुमेन्ट त त्यतिखेर चाहिँ 7 घाँटी नै दुख्ने गरी अब रेगुलर गाएर 3 गाउनु पर्थ्यो हामीले अनि एभ्री नाइट अब सिङ्गरहरूलाई त अलिक गाह्रै पर्छ नि त अनि एभ्री नाइट गाएँ गाएँ थला नै बस्यो क्या अनि पैसा पनि उठाएँ अनि सामान किनेँ हामी पैसा उठाउने त पहिल्यैदेखि रहेछ म या त्यो चाहिँ स्ट्रगल या द्याट्स स्ट्रगल त्यो एम्प बोकेर त्यो आफ्नो खुसीको लागि हिँड्ने चाहिँ म स्ट्रगल मान्दिनँ त्यो त आफ्नो मनले निस्केको कुरा अन्त म्युजिक गर्छु भनेर घरमै बसेर पनि मजाले टिभी हेर्दै पनि बस्न सक्थेँ नि होइन तर म्युजिसियन एउटा रक ब्यान्डको म्युजिसियन चाहिँ कस्तो हुनुपर्छ भनेपछि नराम्रो काम नगर्ने हो राम्रो काममा त आमा बाउले भने पनि किन मान्ने भन्ने चाहिँ एउटा दिमागमा हुनुपर्छ आफूले सही काम गरिरहेछ भने चाहिँ गाली गरिरहे पनि मैले राम्रै काम गरिरहेछ एक दिन त देखिहाल्छ नि त्यसरी लाग्नु पऱ्यो क्या अब त्यो जहाँ रक्सी खाएर हिँड्यो भने त अभियसली प्यारेन्ट्सहरूले त अब एलाउ नै गर्दैन नि त अब कपाल पालेर नै राम्रै काम गर्छ भने दे विल अन्डरस्ट्यान्ड हामीले पनि त राम्रोसँग प्रेजेन्ट गर्नु पऱ्यो नि त हामीलाई होइन र अब त्यही चिज गरे हो नि त हामीले पहिला त गाली गर्थ्यो गाली गरे पनि सहेर बस्थेन एक दिन त अब राम्रो होला नि हामी विश्वास गरेर हिँड्यौँ नि त अहिले त राम्रै भयो अहिले राम्रै मान्नुहुन्छ अहिले चाहिँ हाम्रो फर्मर ब्यान्ड मेम्बर भनेको म र गोविन्द सुनवा गिटारिस्ट मात्रै बाँकी छौँ अरू अब एक दुईजना बाहिर नै जानुभयो
उहाँहरूको अब त्यस्तै परेर अनि नयाँ चाहिँ हामीले ड्रमर मन्जिल बेसिसमा लक्ष्मण अनि प्रकर्सनमा हाम्रो सुरेश महर्जन राखेका छौँ अहिले हामी पाँचजनाको छौँ अहिले नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ दाइ र मैले चाहिँ एकदम लास्ट अवस्थामा आयुर्वेद लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ मेरो सानी मलाई बचाइदिनु भयो उहाँलाई मुरी मेरो धन्यवाद छ आयुर्वेदिक दबाईले म भाषा किङ बाबु त म योपालि आम्ला नि भनेकी थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ यहाँ अनुप्रस्थ स्कुल चाहिँ मलाई जहिले पनि एउटा म्युजिकमा केही गर्छु भन्ने चाहिँ लाग्थ्यो क्या नट लाइक त्यो ब्यान्ड मात्रै खोलेर होइन कि एजुकेसन लाइक हामीले सिकेको कुराहरू बच्चाहरूलाई सिकाउने वेहरू देखाउने किनभने हाम्रो पालामा त्यो थिएन हामीलाई गाह्रो भएको थियो क्या त्यतिखेर गार्जेन्स थिएन अहिले चाहिँ अहिलेको स्टुडेन्टहरूलाई पनि म त्यही भन्छु क्या जहिले पनि काउन्सिलिङ गर्छु म अब यस्तो हुन्छ यो यसरी हिँड्नुपर्छ भने धेरैजनाहरू खुसी भएर आउँछ क्या यहाँ अनि अनुप्रस्थको नाम सुन्दै अब लाइक यो स्कुलमा चाहिँ राम्रो गर्छ हाम्रो लागि सोच छ हरेक घरमा पनि म्युजिसियन्सलाई रेस्पेक्ट नै गरौँ होइन राम्रै होस् म्युजिक किन जाँदा मेरो छोराछोरीलाई चाहिँ म्युजिक सिकाउनु पर्छ भन्ने चाहिँ सबैको होस् भनेर पनि एउटा राम्रो देखाउनलाई पनि एउटा स्कुल खोलेको हो अनि त्यो प्लस अनि हाम्रो अब अहिले सोजहरू पनि हुँदैन बिकज अफ कोभिड अनि म्युजिसियन्सहरूलाई पनि गाह्रो हुन्छ होइन घर हेर्न पऱ्यो सबै गर्नुपर्दाखेरि अनि हाम्रो ब्यान्ड मेम्बर्सहरूलाई पनि सस्टेन गराउनु पनि उनीहरूलाई एज अ टिचर एउटा काम पनि भयो होइन उनीहरूले पनि अब खुसी लाग्छ नि कोही स्टुडेन्टलाई सिकाउन पाउँदाखेरि त्यो माइन्डलाई पनि अलिकति रिलिफ हुन्छ जस्तो भएर पनि यो कुराले गर्दा पनि स्कुलको मैले चाहिँ के सोचेको छु भने चाहिँ फर्स्टमा त अब दे ह्याभ टु लर्न लाइक थ्योरिकल्ली प्र्याक्टिकल्ली दुइटै पनि अनि त्यो पछि चाहिँ प्रोजेक्ट्सहरू लाइक अब राम्रो स्टुडेन्टहरू कोही भयो भने चाहिँ उनीहरूलाई अब चान्सेसहरू दिने स्टुडियोको कामहरू भयो प्रोजेक्टमा अब कोहीलाई अब गिटारिस्ट राम्रो भयो भने कुनै स्टुडियो टेकहरू लिन पाउँछ त्यहीँबाट डेभलप गर्दै एउटा ठाउँमा पुर्याइदिएर अनि त्यो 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 गर्ने सबै गरिरहेछौँ भनौँ न अब भर्खर रिसेन्टली नै खोल्या भएर चाहिँ त्यहाँसम्म पुग्न भएको छैन अब त्यो त्यही नै छ हाम्रो फर्दर होइन इन्टरटेन त्यो सेक्सन नै सबै खत्तमै भएको छ नि त कोभिडले त अब त्यो राम्रो नराम्रो भन्दा पनि अब हेल्थ इज मोस्ट इम्पोर्टेन्ट थिङ होइन हेल्थ राम्रो भयो कि त सकिहाल्छ नि भन्ने मात्रै हो नि त त्यो गाह्रो चाहिँ भएको छ होइन तर अब सबै वर्ल्डमै भएको भएर चाहिँ पोजिटिभली नै लिउँ न भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो हो पोजिटिभली लिउँ स्कुल चलाउँछु बिस्तारै जे छ त्यसैमा खुसी हुन्छु त्यस एक्सपेक्टेसन नराखिकन लाइक लेट्स फिनिस दिस कोभिड थिङ अनि त्यो पछि फेरि भइहाल्छ नि भन्ने कुरा मात्रै व्यस्तता भन्दा पनि म चाहिँ अलिकति माको एउटा त्यो अब अलिकति बिरामी हुनु भयो मा अनि त्यसले गर्दाखेरि म हस्पिटलमै धेरै एक महिना जस्तो नै हस्पिटल यताउता गर्दै बित्यो मेरो त्यति व्यस्त छैन अब चाहिँ व्यस्त हुने विचार छ अब चाहिँ यो हस्पिटलको काम सक्यो त्यही पनि अब घरमा चाहिँ हेर्नुपर्ने भएको छ सकेसम्म चाहिँ अब आमालाई नै टाइम दिन्छु म्युजिक अलिकति पर राख्छु अहिलेलाई अहिले रिसेन्टली नै अब एउटा गीत रेकर्ड भएको थियो हाम्रो विजय लामा क्याप्टेन विजय लामा र अनुप्रस्थको अनि सबैको सक्यो मेरो मात्रै भोकल बाँकी छ यो हस्पिटलले गर्दा भोकल दिन पाएको छैन अनि त्यही म्युजिक भिडियो हुँदैछ जय चन्द्र सूर्य भन्ने अनि त्यो पछि चाहिँ हाम्रो एल्बम रेडी छ अब कोभिड त्यही त होइन अब त्यो थाहा नै छैन कहिले निकाल्ने बेगर नै उमेर गइसक्यो अब बिहे गर्नलाई केटी मान्छे चाहियो केटी मान्छे भए चाहिँ बिहे गर्छु त्यही मेन कुरा भनेको माया गर्ने चाहिन्छ मन मिल्ने कुरा बुझ्ने त्यति हो हेरौँ एक वर्षमा हुन्छ कि विचार गर्दैछु या लभ नेपाली म्युजिक सपोर्ट अस या हाम्रै अब
नेपाली कलाकारहरूलाई नै सपोर्ट गरिदिनुहोस् होइन, पहिला देश बनाऊ अनि मात्रै राम्रो हुन्छ होला सबै ठाउँमा त्यही हो. थ्याङ्क यू रातो पार्टीलाई पनि फर द टाइम. थ्याङ्क यू इट्स अनर्ड है. थ्याङ्क यू. बाटो हाम फाले तर मर्दै मरिन, बस मुनि पनि पल्छिए तर खिच्दै किचेन, रानी पोखरीमा टाइ फाने तर डुब्दै डुबिन, साई नाइट पनि चाखी हेरे तर मिठै लागिन, लगाई हिमाल चढे पौडी खेली समुद्र तरे, मरुभूमिमा सनबात लिए बागमतीमा वेल माछा मारे, ओबामाले चिनरमा बोलायो तर जाँदै गइन, मिस नेपालले साइर हान्दा बाल मतलब गरिन. Peace. Thank you. बिहान 7 बजे 7 गते जेठ महिना उठेर आउने साथै बाबु मुख देखे उठ्नासाथै छोराको मुख देख्यो अनुहार, पेट दुखेको पनि थाहा छैन केही छैन त्यसरी म बच्चा पाउने सबैमा अचम्मै छ, सबैभन्दा कान्छा र कान्छे छोरी अचम्म, कोही बेलुका पाउने कोही दिनभरि बेठा लाग्ने, कान्छा र कान्छीको चाहिँ छैन, छोराछोरी धेरै छैन 8 जना नभएको एउटा भगवान्ले लग्यो 8 जना छ. पहिला कस्तो थियो भने राजनीतिक राम्रो छैन नि, मान हुनेको परिवार हुनेको राम्रो गर्ने जस्तो लाग्यो मलाई. अब म पनि छोरा र धेरै पढाउने यस्तो यस्तो गराउँछ भन्ने मनमा राखेँ. अब वनस्थली पर्ने यहाँनिर पहिला त्यस्तो स्कुल छैन नि, त्यो जस्तो राम्रो छैन, अनि छोराै छोरा वनस्थली छोरी छोरी सरकारी पहिला मान्छेको त्यस्तो सोचाइ छ, उसको स्वभाव त भन्नै सक्दैन. साथी भनेपछि त घरको सम्पत्ति लिएर सबै भानेर पनि खान्छ, यस्तो सेवा गर्ने मान्छे अरूलाई बरु आफूले गाली खान्छ मेरो साथी. उसको साथी भनेको अहिले दुबई छ कहाँ कहाँ छ, अनि सबैले अहिलेसम्म उसले माने त गर्छ, लुगा किनेर दिने लुगा पछि पछि मैले सबै थाहा पाएँ, त्यो समाज सेवामै जान्छ भन्ने मनमा लाग्यो. गाली गरेन मैले, त्यो राम्रो हो नि, सेवा गरेको धर्म हो नि. कलेजमा त उहाँ साथीहरू फी तिर्न नदिएपछि ऊ अगाडि सर्छ, दुःखी मान्छेको सहयोग गर्ने त्यस्तो छ, उसले बस सहयोग दिएर सबैले गरिरह, कोही हल्यान्ड पुग्यो कोही अमेरिका पुग्यो कहाँ कहाँ यो गएन, हाम्रो देशमै बसेर गर्छु आमा म नजाने भन्छु. पहिला त नराम्रै लाग्छ मलाई एकदमै, अनि त्यही हेर्दा हेर्दा यो छोराले पनि के काम गर्छ मनमा आउने, अनि आफैले थाहा पाएपछि ए यो पहिला त यो त्यसले त धेरै मान्छे नराम्रो भयो है, मऱ्यो कोही के भयो भन्छ, अनि अलिक खुसी लागेन. अहिले चाहिँ एकदम बुझेँ मैले, मान्छेले पनि राम्रै गर्यो, अब उसको साथी कतिजना छ राम्रै गर्यो ल भनेर चाहिँ म खुसी भएको छ, सधैँ गर्नु सकोस् होइन, सधैँ त्यो एकजना मात्र होइन नि,
कति मान्छे होला गरिब बिचाराहरू आमा बाउ कस्तो होला है सबैले हेर्न सकोस् बाबु जथाभावी आफ्नो ल म त मेरै सम्पत्ति सबै पनि राखिदिने त्यसो गरेपछि सक्दैन त्यो सबै समाजमा त हो हेरेर छ भने धेरै खानु हुने नै भोलि पनि चाहिन्छ भोलि पनि गर्नुपर्छ भनेर मनमा राख्ने I'm going to go to the house. फेरि बिराम भएर पनि नराम्रो